काठमाडौँको भीमसेन स्थानमा आज योशी अर्थात् लिङ्गो उठाइएको छ। हरेक वर्ष दशैं पूर्णिमाको भोलिपल्ट भीमसेन स्थानमा लिङ्गो उठाएर त्यसमाथि बत्ती अर्थात् अला मत बाल्ने प्रचलन छ। 25 वर्षसम्म रोकिएको योशी उठाउने प्रचलन गत वर्षबाट पुनः सुरु गरिएको हो। अहिले हामी काठमाडौँस्थित वडा नम्बर 20 भीमसेन स्थानमा उपस्थित रहेका छौँ र हरेक वर्ष चाहिँ यहाँ भीमसेन स्थानमा दशैँको पूर्णिमाका दिन लिङ्गो अर्थात् यशी उठाउने प्रचलन रहेको छ। यो परापूर्वकालदेखि चलिआएको चलन थियो र बिचमा 25 वर्ष चाहिँ यो विशेष कारणवश यो रोकिन गयो। नेपाल सम्बत 1144 भने मतलब 2 वर्ष पहिलादेखि यो चिजलाई फेरि हामीले रिभाइभ गर्दै यहाँको युवा जनशक्तिलाई परिचालन गर्दै त्यसै गरी स्थानीय सरकारको सहयोग र महिलाहरूको विशेष उपस्थितिमा चाहिँ नि हामीले पुनः यसलाई चाहिँ नि रिभाइभ गर्न सफल भएका छौँ र त्यो सँगसँगै हामीले ज्येष्ठ नागरिकहरूको पनि आज अभिनन्दन गर्ने कार्यक्रम गरेका छौँ। आजको दिनले 31 दिनमा 30 दिनसम्म हामी चाहिँ नि बत्ती दिन्छौँ। काठमाडौँका उपमेयर सुनिता दङ्गोलको हातबाट र साथसाथै सम्पदा संरक्षण नेपालका नयाँ मान्छेले बत्ती अर्थात् अलमट यसीमाथि लिएर जाने कार्य गर्दै हुनुहुन्छ। यसरी भीमसेन स्थानमा यसी उठाइएको छ र आज बिहान 10:01 को शुभ साइतमा सम्पदा संरक्षण नेपालका मानिस र साथसाथै गुर्जु पल्टनको बन्दुक सलामी, सशस्त्र प्रहरी, नेपाल प्रहरी र नेपाल आर्मीको सहयोगले यहाँ यसी उठाइएको छ र 25 वर्ष अगाडिदेखि लोप भएको सोही यसी उठाउने प्रचलन पूर्णता दिँदै सम्पदा संरक्षण नेपालले गरिएको छ। एभिनिस टेलिभिजनका लागि क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ खिरो स्थापित भीमसेन स्थान काठमाडौँ।